यो हो सत्यलाई जिताउने गीत विपक्षीको पराजय भेडा बाख्राको जमात आलोचना अराजक सही पक्ष बोल्दैन प्रश्न चिन्ह खडा छ लगाइदिन्छु पूर्ण विराम सुनस्ति कथा त बस्छ एउटा कोठामा जान्थिनामा टुनेर सिप सिक्न भनी ठुला ठुला सपना बुनेर चोट पटक लाग्ला भनी कसैको नसुनेर सुने भनी बोली साथी कहाँ हुने र राखिएको थियो मलाई एक्लै सारेदेखि गाली गलौ सुरु हुन्थ्यो एका बिहानैदेखि ताण्डव मचाउने उनको चाहनै त्यति आफूलाई पीडित देखाएर लिने सहानुभूति माया भन्दा बढी देखाउने गर्थिन् रिस खाना खाऊ कहिले भनिन सुन्थे भात खिच म जन्मेको बेला उनको उमेर 19-20 ममताको अपरिपक्व रूपले त्रसित हुर्किएको थिएँ म झैँ झगडाको वरिपरि छुट्टै बसेको थिएँ आफन्तबाट परसरी भड्काइएको थियो मलाई घर परिवार विरुद्ध तिन रातको थात्रुक थियो बाउले जहिले हार्ने युद्ध इज्जत र प्रतिष्ठा भन्दै बसे बाउ सहेर ओसोको ध्यानको छत्र छायामा रहेर म भने आमाको हरेक झुटमा बहेर बाउले नराम्रो देख्थे गजरेलतिर नहेर उपाध्याले जैसी बाउलाई हेर्ने नजर फरक थियो को सही र को गलत त्यो आत्मा फरक हो तर भने जस्तो नहुने बित्तिकै अलि झर्क्यो बाबासँग तर्क्यो र भित्तातिर फर्क्यो मध्य रातमा बिउजिन्थे म ठुल्ठुलो आवाजले बाबाको चाहिँ सानो स्वर के भन्छ समाजले दिन रात नभनी जति बेला पनि बाज्ने अर्को दिन पसल जान नमान्ने म लाज्ने याद छ अस्ति हुँदा बाउले आउटर सेल घुटकाको अस्ति भर्खर सोचा मात्र त्यो कुराको सुर पाएको खान लाउन दिने मात्र माया बनी हुर्काएको हुनु अघि धेरै चोटि डिभोर्स भनी घुर्काएको एकचोटि मेरो बाउ विदेश गएको बेला थियो इन्टरनेटको प्रयोग त्यति नभएको बेला थियो लोड सेयरिङ हुँदा मनबत्ती बलेको बेला थियो फेसबुक अघि याहु मेसेन्जर चलेको बेला थियो सुने एउटा कलमा आमाले हिन्दी बोलेको याहु च्याटमा भेटिएको सँग कुरा खोलेको बाउ फर्केपछि मलाई बोलाए मैले बोलाए चल्टापछि भेटेँ मैले आमाको धुलाई त्यस्ता घटना त घटे कति हो कति डिभोर्स अगाडि नै मैले भेटेँ दुइटा जति माइती गइन् उच्चा लिइन् छोड्ने भइन् पति बाउ रोको देखे माको माया लागेन एक रति छोडपत्रले पुगेन गर्न थालिन् मिडियाबाजी बाउ बोलै नचाहने सुरु गरे सिध्याबाजी कुरा गर्न थालिन् भएको नभएको आमा भएको ठाउँमा युट्युबरहरू सबै गएको ठुली आमा भनौदीले बहिनीलाई प्रयोग गरेको त्यति हुँदा पनि मनोज दाई अडि रहेको नाम बदनाम गरेर अनि फेरि मिल्न खोज्दै थिइन् नानी र मलाई आनन्द आमा होइन बोझै थिइन् टिकटकको सजिलो चर्चा बोकेर मोजमै छिन् विचार नभएकाको समर्थन पाएर सोझै छिन् दोस्रो बिहे पछि उनको रिस घृणामा परिणत हिजो अस्तिसम्म उनलाई याद पनि गरिन बाबा र आन्टीलाई गाली म विवादमा परिन छ वर्ष नबोलेको गेस वाइ म मरिन एकचोटि मात्र हो मैले यो सब भने कुरा कोटे रहनलाई तिमहरू सछाउने धेरै म तिमीहरूको चासोमा नदेखा कसैको सरकार छैन सोध्न छोड्दै मेरो आमाको बारेमा तिमीहरू पत्रकार होइन दिन म कसैलाई अन्तरबाट अब बोले हो गीतबाट मात्र बाबा हाँस्य व्यङ्ग्य कलाकार हो तर म होइन हाँसोको पात्र कमेन्ट डिसेबल टिकटकमा आमाको भिडियो आउँदैन आमा कसम भनेको मलाई आमाको माया लाउँदैन छ वर्ष नबोली बसेको हो अब त्यही क्रम कायमै राख्छु बालकोटमा घर चितवनमा काम बाबा आन्टीको मायाले बाँच्छु आमा भनेको आमा अनि राक्षसनी भनेको राक्षसनी मुख चाड नमिले भएको भए त म भन्दै हुन्थे माग एकतर्फी कुरा सुनेर आफ्नो मति भ्रष्ट नगरौँ अहिलेलाई यति बाँकी पछि गएँ म हस्त लौ